आजको यो भिडियोमा चाहिँ म सी प्रोग्रामिङको युज गरेर तीनटा नम्बर युजरले इन्टर गरेको तीनटा नम्बर बिचको लार्जेस्ट नम्बर पत्ता लगाउन सिकाउने छु। म यसमा चाहिँ दुईटा तरिका युज गर्नेछु। पहिलो चाहिँ इफ एल्स स्टेटमेन्ट युज गरेर भनेछ, जुन चाहिँ थोरै लामो प्रोग्राम बन्न सक्छ हैन। अनि दोस्रो चाहिँ एक लाइनमा लार्जेस्ट नम्बर एमङ 3 नम्बर पत्ता लगाउने त्यो हाम्रो कन्डिसनल अपरेटर युज गरेर त्यो गरेर गर्न सिकाउँछु। पहिला चाहिँ इफ एल्स वाला मेथड हेरौँ। यो इजियर मेथड छ, तपाईँ आफूले गर्न सक्नुहुन्छ। अनि सेकेन्ड मेथड चाहिँ हेरेर जानु होला भिडियो स्किप गरेर, यो नहेर्ने भयो भने। ल सबैभन्दा पहिला तीनटा नम्बर बिचको लार्जेस्ट निकाल्नु छ भने पहिला तीनटा नम्बरको भ्यालु एसाइन गर्नु पर्यो, भेरिएबल हाल्नु पर्यो। अहिलेको लागि हाम्रो तीनटा भेरिएबल भनेको इन्टिजर हुनसक्छ। फ्लटको लागि गर्नु छ भने फ्लट पनि गर्न सक्नुहुन्छ। मैले तीनटा त्यो इन्टिजरलाई चाहिँ एबिसी माने तिनीहरू बिचको लार्जेस्टलाई एलजीएसटी लेखिदिउँ न। लार्जेस्ट यति भइसकेपछि भेरिएबल डिक्लेयर भयो। भेरिएबल डिक्लेयर भइसकेपछि अब युजरले इन्टर गर्नुपर्ने भनेको छ होइन प्रोग्राम क्वेसनमा, भनेपछि प्रिन्टएफ इन्टर 3 नम्बर्स। 3 नम्बर्स माग्नुको लागि पहिला स्क्यानएफ युज गर्नु पर्यो। स्क्यानएफ हामीले यहाँ इन्टिजर डट टाइप युज गरेको भनेपछि %d स्मल डी हुन्छ, क्यापिटल डी भयो भने फेरि त्यहाँ एरर आउँछ होइन। अनि इनपुट लिनलाई n% युज गर्नु पर्यो, n%b, n%c। यति गरिसकेपछि हामीले युजरबाट इनपुट लिन सक्यौँ। इनपुट लिइसकेपछि अब लार्जेस्ट पत्ता लगाउँ। ए र बी बिचमा ए कति बेला लार्जेस्ट हुन्छ, यदि ए बी भन्दा पनि ग्रेटर छ अनि सी भन्दा पनि ग्रेटर छ भने नै हुन्छ होइन। त्यसको लागि पहिला इफ स्टेटमेन्ट लेख्नु पर्यो, ए इज ग्रेटर देन बी, ग्रेटरको साइन त्यो हुन्छ। यदि यो कन्डिसन ट्रु भयो भने, यदि हुँदैमा ए ग्रेटर हुन्छ त हुँदैन, अब सीसँग पनि ग्रेटर हुनु पर्यो। अर्को इफ एल्स लगाउनु पर्यो, इफ ए इज ग्रेटर देन सी अल्सो छ भने यो केसमा के हुन्छ, प्रिन्टएफ जीएसटी ग्रेटेस्ट लार्जेस्ट लेखेको छ माथि, जीएसटी यहाँ प्रिन्टएफभित्र त जे जे लेखे नि फरक पर्दैन, भेरिएबल चाहिँ हामीले चेन्ज गर्नु भएन। तर यहाँ लार्जेस्ट भन्ने भेरिएबलै चाहिँदैन जस्तो छ। यदि यस्तो भएको केसमा चाहिँ लार्जेस्ट इज इक्वल टु %d राखेर पछाडि अहिलेको केसमा कुन लार्जेस्ट हुन्छ, ए लार्जेस्ट हुन्छ होइन, यो लेख्नु पर्यो। यदि यो स्टेटमेन्ट माथिको चाहिँ ट्रु छ, इफ एल्स भनेको यो यसको यो ब्राकेटभित्रै छौँ होइन हामी, अनि तर यो सेकेन्ड स्टेटमेन्ट चाहिँ यो चाहिँ फल्स भयो भने मतलब ए ग्रेटर देन बी छ तर सी भन्दा चाहिँ ए ग्रेटर देन सी छैन भन्नुको मतलब सी इज लेस देन ए छ भने होइन। एल्स प्रिन्टएफ आरजिएसटी लार्जेस्ट चाहिँ हाम्रो %d राखेर यो केसमा लार्जेस्ट कुन हुने भयो, सी हुने भयो। अब हाम्रो यही एल्स चाहिँ फल्स भएको केसमा के गर्ने त, यहाँ तलतिर एल्स राखिदिउँ। यदि त्यो स्टेटमेन्ट फल्स भयो भने के हुन्छ, बी चाहिँ ए भन्दा ग्रेटर हुन्छ होइन। अब फेरि त्यही बी सी भन्दा पनि ग्रेटर भएको अर्को कन्डिसन लगाउनु पर्यो, सरी बी इज ग्रेटर देन सी। यदि त्यो भयो भने चाहिँ के हुन्छ, यो फङ्सन मैले कपी गर्छु, त्यो भयो भने लार्जेस्ट हाम्रो बी हुने भयो होइन। अनि यदि यो कन्डिसन फल्स भयो भने एल्स लगाएर यो फल्स भयो भने के हुन्छ, यहाँ ए भन्दा बी ठुलो छ अनि बी भन्दा सी ठुलो हुन्छ, यो माथिल्लो फल्स भएपछि त्यसको मतलब लार्जेस्ट कुन हुने भयो, सी नै हुने भयो, यही माथिको सी हुने। यदि लेखिसकेपछि हाम्रो प्रोग्रामले फाइनली काम गर्नुपर्छ। मैले यसलाई एकचोटि रन गराएर हेर्न चाहन्छु। एक्जिक्युटमा गएर कम्पाइल एन्ड रन गरेँ अथवा F11 प्रेस गर्दा नि भइहाल्थ्यो।
प्रोग्राम रन हुँदैछ। इन्टर एनी 3 नम्बर भनेको छ 3 4 5 यस्तो इन्टर गरिदिएपछि लार्जेस्ट 5 भनेर देखाएको छ। जुनसुकै नम्बर हान्दा पनि हाम्रो लार्जेस्ट यसले दिनुपर्छ। अझ एकचोटि रन गराएर हेर्न चाहे यो केसमा -5 10 99 यस्तो दिएँ, लार्जेस्ट 99 आयो भनेपछि माइनस पनि काम गरे। यो त थियो इफ एल्स युज गरेर यहाँ टन्नै 21 लाइन पुगिसकेको छ होइन। मेन बाँकी यो बेसिक सिन्ट्याक्सहरू यताउति 4-5 लाइन होला भनेको, जस 15 लाइनभन्दा बढीको कोड भयो। मैले चाहिँ 1 लाइनमा गर्छु भनेको थिएँ अघि होइन। 1 लाइनको कोड हेरौँ यता। अब तपाईँलाई योभन्दा अगाडि कन्डिसनल अपरेटर भनेको के हो भन्ने थाहा हुनुपर्छ। म पहिला इन्टिजर यहाँ भेरिएबल त्यस्तै गरी एबिसी त हामीलाई चाहिहाल्यो होइन। एबिसी अनि यहाँनिर लार्ज पनि लेखिदिउँ, अर्को एउटा भेरिएबल चाहिन्छ। अब कन्डिसनल अपरेटर युज गरेर 2 नम्बर बिचको लार्जेस्ट पत्ता लगाउने त तपाईँलाई थाहा हुनुपर्छ है। आर लार्ज इज इक्वल टु ए र बी बिचको लार्जमा निकाल्दैछु यहाँ। ए र बी बिचको लार्ज निकाल्नको लागि चाहिँ ए ग्रेटर देन बी वाट राखेर ए इज टु बी यस्तो यो अपरेटर राख्थ्यौँ भने के भनेको कन्डिसनल अपरेटर हो। यसले चाहिँ ए र बी बिच कुन चाहिँ टर्म लार्जर छ त्यो हामीलाई आउटपुटमा दिने गर्छ। यो ए र बी बिचको लार्ज भयो, यसले लार्जेस्ट भन्ने अर्को टर्म राखेर मैले यहाँ थर्ड लाइनमा लार्जेस्ट राखिदिन्छु इज इक्वल टु अब फेरि यही लार्जलाई चाहिँ अर्को नम्बर भनेर ए र बी बिच जुन लार्ज छ त्यो यसले दिनेछ। अनि सरी यहाँनिर कपी गर्न छुटेछ, कन्ट्रोल सी अनि इज टु सरी ग्रेटर देन सी वाट लार्ज इज टु सी। यदि गरिसकेपछि यसले यो लार्ज र सी बिच कुन लार्जर छ त्यो निकाल्छ। त्यो भनेको लार्जेस्ट भइहाल्यो होइन। अब यहाँ माथि यो लार्जको जुन ट्रम छ यति ट्रमलाई चाहिँ हामीले यहाँ तलतिर आएर लार्जको सट्टा राख्थ्यौँ भने त हाम्रो 1 लाइनमा कोड हुने भयो नि त। तर ब्राकेटभित्र राख्नुपर्छ यो कुराहरू चाहिँ। Shift 9 कन्ट्रोल बी। त्यस्तै गरी यहाँनिर अर्को लार्जको सट्टा पनि यसरी यो राखिदिएपछि यो ट्रमको कामै भएन। अनि यहाँनिर हाम्रो यो लार्ज भेरिएबल पनि नराख्दा भएन। यदि गरिदिइसकेपछि यहाँनिर प्रिन्ट पनि गर्नु पऱ्यो नि त। प्रिन्ट एफ लार्जेस्ट इज इक्वल टु पर्सेन्टेज डी अनि कमा लार्जेस्ट। अर्को कुनै कुरा छुटेछ, यहाँ इनपुटै ल्याएको छैन। प्रिन्ट एफ इन्टर 3 numbers scan f percentage d percentage d percentage d n% a n% b n% c। यति भइसकेपछि हाम्रो इनपुट पनि लियौँ। मेन यसको कोड भनेको यति 2 लाइन हो होइन, 2 लाइन पनि नहुन यही 1 लाइन हो। यसलाई रन गराएर हेर्न चाहे मैले रिटर्नतिर यहाँनिर सेमिकोलन छुट्या रहेछ। अब रन गराउँदा रन हुनु पर्यो। प्रोग्राम रन भएको छ। त्यस्तै गरी 3 4 5 मैले हान्ने लार्जेस्ट इज इक्वल टु 5। यो तरिकाले पनि हामीले भ्यालु पाउन सक्यौँ। ल यो भिडियोमा मैले यति नै भने 2 तरिकाले लार्जेस्ट एमङ 3 नम्बर निकाल्न सिकाएँ। अब म नेक्स्ट भिडियोमा नेक्स्ट प्रोग्राममा तपाईँहरूसँग भेट्नेछु। धन्यवाद।